हामी जीवनमा थुप्रै थुप्रै अवस्थामा वी बिकम वेरी आवर लाइफ फ्याटिक्स अघि जीवनमा त्यस्ता थुप्रै थुप्रै अवस्थाहरू आउँछन् जहाँ पोटिला पोटिला गालाहरू चाउरी पर्छन्, पुष्टिएका पाखुराहरू लत्राउँछन्, बलिया घोडाहरू अब डगमगाउन थाल्छन्, मजबुत खुट्टाहरू अब हिँड्नै नसक्ने गरी कुजिन्छन्, बलिया छातीहरू चिरिन्छन्, बुलन्दीले भरिएको आवाजहरूमा मिलिन्ता आउँछ, कोसौं दूरसम्मका कुराहरू छर्लङ्ग देख्ने आँखाहरूले अब सबै कुरा त्यो आँखाको अगाडि सबै कुरा मधुरिन थाल्छ। स्पष्ट लाग्ने बोली पुनः तोतलाउँछ, हड्डीका पाङ्राहरूलाई टुक्रा टुक्रा पार्न सक्ने दाँतहरू सबै झर्छन्, जीवन खसालिन्छ, जीवन वेरी हुन्छ, जीवन भाँचिन्छ, जीवन टुक्रिन्छ, जीवन लाथालिङ्ग हुन्छ। तर जब जब तपाईँ अनि मेरो जीवन लाथालिङ्ग हुन्छ, जब जब तपाईँ अनि म भाँचिन्छौँ, जब जब तपाईँ अनि म वेरी हुन्छौँ, जब जब तपाईँ अनि म तल पुगेका हुन्छौँ, तब तब हामीले एउटा कुरा याद गर्नुपर्छ, त्यो चाहिँ हो आफ्नो ब्याट्रीलाई रिचार्ज गर। आमेन। आफ्नो ब्याट्रीलाई रिचार्ज गर। रिचार्ज अ ब्याट्री। जब तपाईँको खुट्टो भारी हुन्छ, रिचार्ज अ ब्याट्री। जब तपाईँको मनमा ढक्कै आएर केही रोकिन्छ, रिचार्ज अ ब्याट्री। जब तपाईँको आवाज बुलन्दीले भरिएको आवाजहरूमा मिलिन्ता आउँछ, रिचार्ज अ ब्याट्री। जब तपाईँको मनमा ठुलो बोझले तपाईँ दबिनु भएको हुन्छ, रिचार्ज अ ब्याट्री। जब तपाईँको मन भाँचिएको हुन्छ, रिचार्ज अ ब्याट्री। जब तपाईँको परिवार अनि सम्बन्ध चर्किएको हुन्छ, रिचार्ज अ ब्याट्री। किनकि रिचार्जिङ हरेक कुरालाई दरकार छ। आज हरेक कुरालाई रिचार्जिङ दरकार छ। प्रियो, हामीलाई थाहा छैन हिजो के भयो, हामीलाई थाहा छ आज के भयो त्यो पनि थाहा छ, तर भोलि के हुन्छ हामीलाई थाहा छैन। भोलि कुन चाहिँ तुफान हामीले सहनु पर्ने हो त्यो थाहा छैन। हामी प्रत्येक जीवनको निम्ति भिन्न भिन्नै प्रकारका योजनाहरू बनाउँछौँ। 2020 को साल थियो र मार्च महिना हामी प्रत्येकको आफ्नो आफ्नो योजनाहरू थिए। अब मार्च महिनाबाट यसो गर्छु, अब अप्रेलबाट यसो गर्छु, ब्याङ्किङ सेक्टरले यसो गर्छु, अनिल अम्बानीले यो गर्छु भन्दै थियो होला, टाटाले यो गर्छु भन्दै थियो होला, बिर्लाले यो गर्छु भन्दै थियो होला। तर जसो मार्च आयो, कोरोना भाइरस आयो, हामी सबै त्यसको चपेटमा पर्यौँ। आज रोगले संसार ग्रस्त छ। आज भावनात्मक रूपमा मान्छेहरू तोडिएका छन्, भत्किएका छन्। तथापि म तपाईँलाई भन्न चाहन्छु, रिचार्ज ब्याट्री। आफ्नो ब्याट्रीलाई रिचार्ज गर्नुहोस्। आफ्नो ब्याट्रीलाई रिचार्ज गर्नुहोस्। किनकि जब हामीले आफ्नो ब्याट्रीलाई रिचार्ज गरेका हुँदैनौँ नि, जब हामीले आफ्नो ब्याट्रीलाई रिचार्ज गरेका हुँदैनौँ, तब हामी धेरैपल्ट दुःख भोग्छौँ। एउटा समय थियो, मलाई याद छ, जब मैले मेरो क्यामेरा बोकेर फोटो खिच्नु पर्यो भनेर अघि एउटा विशेष ठाउँमा म गएको थिएँ। हामी यात्रामा थियौँ, मजा आउँदै थियो, सबै कुरा एकदमै आनन्दको समय थियो। अनि अब म फोटो खिच्नु पर्यो भनेर क्यामेरा निकालेको त क्यामेराको त ब्याट्री एक्जस्टेड भनेर देखायो। मेरोमा क्यामेरा पनि छ, त्यसले फोटो पनि खिच्छ, तर ब्याट्री सक्यो, ब्याट्री एक्जस्ट भयो। तब म तुरुन्तै चेन्नईको मार्केटमा गए अनि चेन्नईको मार्केटबाट एउटा ब्याट्रीलाई रिचार्ज गर्ने अघि त्यो पोर्टेबल रिचार्जेबल ब्याट्रीलाई रिचार्ज गर्ने एउटा मसिन किने। अनि जसो मैले ल्याएर मेरो होटलमा त्यसलाई प्लग इन गरेँ, हिजो एक्जस्ट भएको मेरो ब्याट्री आज फेरि फुल चार्ज भयो। अनि जसो मैले मेरो क्यामेरामा त्यो ब्याट्रीलाई लगाएँ, मेरो क्यामेराले फेरि फोटो खिच्न थाल्यो। आज तपाईँले मेरो कम्प्युटरमा चेन्नईका थुप्रै तस्बिरहरू देख्नुहुन्छ।
प्रिय जीवन पनि यसरी नै धेरैपल्ट एक्जस्ट हुन्छ, जीवनको ब्याट्री पनि यसरी नै सकिन्छ। जीवन धेरैपल्ट बेहोस हुन्छ। कहिले कहिले निराशताको सामना तपाईँ अनि मैले गर्नुपर्छ, कहिले कहिले दुःखको सामना गर्नु पर्दछ, सधैँभरि पुगिरहेको परिवारमा अपुगको सामना गर्नु पर्दछ। सबै कुरा भइरहेको समय मान्छेको जीवनमा पनि केही कुरा नहुने समय आउन सक्छ। बलियो न बलियो मान्छे पनि चर्किएर खत्तम अवस्थामा पुग्न सक्छ। प्रिय जीवन यस्तै हो, यो एउटा जीवनको चक्र हो र जीवनकै एउटा हिस्सा र पाटो हो। तर जब जब तपाईँ अनि म यस्तो अवस्थामा आउँछौँ नि, यस्तो अवस्थामा आउँछौँ, धेरैजनाले जीवनबाट हरेस खान्छन्, जीवनबाट हरेस खान्छन्। अब मेरो केही नहुने रहेछ, म त सकिएछु, म त खत्तम भएछु भनी मानिसहरू भन्ने गर्छन्। तर म तपाईलाई बताउन चाहन्छु, जसरी मेरो क्यामेराको ब्याट्री सक्यो तब मैले रिचार्ज गर्ने एउटा मसिन किने, अनि जसो मैले ब्याट्रीलाई रिचार्ज गर्ने मसिनमा हाले तब मेरो ब्याट्री पूर्ण रूपमा चल्न थाल्यो। इट इज जस्ट द रिचार्जिङ रिक्वायर्ड इन अ लाइफ। तपाईको जीवनमा ठुलो केही आवश्यकता होइन, तपाईलाई सानो रिचार्जको दरकार छ। एकैछिन रिचार्ज गरेर हेर्नुहोस्, सबै कुरा ठिक हुन्छ, सबै कुरा ठिक हुन्छ। अघि बिहानै हाम्रो ब्रदर दिपेनले मलाई भन्नुभयो, उहाँले आमाको फोन बोकेर आउनु भएको रहेछ, अनि आमाको फोनबाट कल गर्दै हुनुहुँदो रहेछ। अनि मैले त्यो देख्ने बित्तिकै तपाईँको फोनको रिचार्ज सक्यो भनेर भन्दा उहाँले टाउको हल्लाउनु भयो, हजुर सक्यो, हिजै राति सकिएको। फोन छ हातमा, क्यामेरा पनि चल्छ, सबै एप्सहरू चल्छ, सबै कुरा चल्छ। तर जसो उहाँको फोनमा रिचार्ज सक्यो, मोबाइल अब डब्बा हुन्छ। तपाईँ अनि मेरो जीवन पनि डब्बा जस्तै हुन्छ, नचल्ने हुन्छ, केही काम नलाग्ने हुन्छ यदि तपाईँ अनि मैले यो जीवनलाई रिचार्ज गर्दैनौँ भनेदेखि। रिचार्जले चाहिँ फेरि तपाईँको जीवनलाई पूर्ण रूपमा स्टार्ट गर्न र आफूभित्र लुकेर बसेको एनर्जीलाई पूर्ण रूपमा रिभाइभ गर्न सहायता गर्छ। अब पालो आएको छ रिभाइभ गर्ने। आउनुहोस् हामी एफएससीको पत्री, पावलले लेखेको एफएसएसमा भएको मण्डलीलाई लेखेको पत्रीबाट एफएससी 3 अध्यायको 14 देखि 21 सम्म पढ्नेछौँ। यसै कारण म पिताको सामने आफ्नो घोडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाम राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली बनाउन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक्छ। हजुर ज्ञानलाई पढ्दै जाउँ। र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण हो। उहाँलाई जस्तै हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। आमेन। हजुर उहाँलाई नै पिता पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन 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 आमेन। हजुर हेर्नुहोस् त यहाँ भर्स 16 मा के लेखेको छ? I pray that out of his glorious riches he may strengthen you with power through his spirit in your inner being. 16 मा हेरौँ त, जब तपाईको जीवनमा ब्याट्री सिद्धिन्छ नि, जब तपाईको जीवनमा ब्याट्री सिद्धिन्छ अनि तपाईलाई रिचार्जको दरकार हुन्छ नि, त्यतिखेर परमेश्वरको अनलिमिटेड रिसोर्सेसलाई हेर्नुहोस्, परमेश्वरबाट आउने अनलिमिटेड रिसोर्सलाई हेर्नुहोस्। तपाईको जीवनलाई रिचार्जको दरकार छ, तपाईको जीवनको ब्याट्री सिद्धिएको छ भनेदेखि परमेश्वर तर्फ हेर्नुहोस्, उहाँले तपाईलाई रिचार्ज गर्नुहुन्छ। 16 पद, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको महिमाको सम्पत्ति अनुसारको शक्ति
उहाँका आत्माद्वारा उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारो। हजुर, उहाँको महिमाको शक्ति, उहाँको महिमामय शक्तिले तपाईँ अनि मलाई उहाँले रिचार्ज गर्नुहुन्छ। उहाँको महिमामय शक्तिले, उहाँको महिमामय ग्लोरियस पावरले उहाँले तपाईँ अनि मलाई शक्ति दिनुहुन्छ, उहाँले तपाईँ अनि मलाई रिचार्ज गर्नुहुन्छ। जब म प्रस्थानको पुस्तक पढ्दै थिएँ नि प्रियो, मेरो व्यक्तिगत अध्ययनमा प्रस्थानको पुस्तक पढ्दै थिएँ, त्यहाँ म परमेश्वरले मूसालाई बोलाउँदै गर्नुभएको हेर्दै थिएँ। जब परमेश्वरले दासत्वमा, मिश्र देशमा दासत्वमा भएको इजरायलीहरूलाई निकाल्नका निम्ति मूसालाई बोलाउनु भयो नि, तपाईँ हामीलाई यो कथा थाहा छ नि, होइन? यो कथा थाहा छ है? जब उहाँलाई बोलाउनु भयो, तब परमेश्वरले मूसालाई कन्भिन्स गर्नु पर्यो। अनि मूसाले पनि परमेश्वरलाई बारम्बार यो कन्भिन्स गर्यो कि प्रभु, म त त्यो मान्छे होइन त, आई एम द रङ पर्सन, आई एम नट द राइट पर्सन टु टेक द इजरायलाइट्स आउट फ्रम इजिप्ट। प्रभु, म त इजरायलीहरूलाई मिश्र देशबाट निकाल्ने सही मान्छे होइन त। म जस्तो नाथे बुढो मान्छेको कुरो त्यो मिश्रको राजा फारोले सुन्छ होला र? त्यो कोर्टमा म उभियो भने त सबै मलाई देखेर हाँस्छ होला। अनि हेर्नुहोस् त, इजरायलीहरूले पनि मलाई देखेर भन्छ होला, तिमी को हो जस्तो तिमीलाई लाग्छ? तिमी को? हु डु यु थिङ्क यु आर? इजरायलीहरूले पनि मलाई भन्छ होला, प्रभु, म त रङ मान्छे हो, आई एम नट द राइट पर्सन फर दिस जब, यो कामको निम्ति म सही मान्छे होइन भनेर मूसाले परमेश्वरलाई कन्भिन्स गर्ने कोसिस गर्यो। र मूसाको हिसाबले मूसा सही थियो। मूसाको हिसाबले मूसा सही थियो, किनकि त्यही कोर्ट थियो, त्यही दरबार थियो जहाँबाट मूसा भागेर निक्लेको थियो, होइन र? त्यो कथा हामीलाई थाहा छ। अनि जुन चाहिँ दरबारबाट ऊ भागेर निक्लेको थियो, त्यही दरबारमा परमेश्वरबाटको दरख्वास्त लिएर जाँदाखेरि मानिसहरूले उसलाई सम्मान गर्दैन। अनि ती इजरायलीहरूले पनि उसको वास्ता गर्दैन। ऊ सही थियो। ऊ को नै थियो र फारोको दरबारमा गएर उभिने, खडा हुने? उसँग के थियो? कस्तो क्षमा, कस्तो प्रकारको शक्ति थियो र? ऊ त केही थिएन। उसले आफ्नो बारेमा जे भन्दै थियो उसले सही नै भन्दै थियो। त्यसरी नै तपाईँ अनि म पनि को हौ? तपाईँ अनि म पनि को हौ? हामी सबैसँग त्यस्तो हामी स्मार्ट छैनौँ, हामीसँग त्यस्तो ट्यालेन्ट छैन, त्यस्तो सुन्दरता छैन, कुनै पनि अरू आकर्षणका कुराहरू छैन, पैसाहरू छैन, मौकाहरू छैन, हामीसँग राइट कनेक्सन छैन, त्यहाँसम्म पुग्ने गरी राइट कनेक्सन छैन, सही साथीहरू छैन, संसारको आँखा अनुसार है, संसारको दृष्टिमा अनि हाम्रो आफ्नै दृष्टिमा पनि हामी पर्याप्त छैनौँ। म आफ्नै बारेमा तपाईँलाई भन्न चाहन्छु, मसँग म स्मार्ट छु, न म ट्यालेन्टेड छु, न मसँग रूप छ, न मसँग रङ छ, न मसँग ठुल्ठुलो मान्छेहरूलाई म चिन्छु, न कुनै मसँग न त्यत्रो धेरै पैसा छ, केही छैन प्रियो, केही छैन। अनि यही कुरोलाई मूसाले भन्दै थिए। अनि मूसाले भन्दै गर्दा नि प्रियो, परमेश्वरले यो कुरालाई थाहा गर्दै हुनुहुन्थ्यो, तैँले ठिकै भनेको होस् छोरो। अनि जब म सोध्छु नि प्रियो, परमेश्वरले भन्दै हुनुहुन्थ्यो, मसँग न रूप छ, न रङ छ, न ट्यालेन्ट छ, न म स्मार्ट छु, न केही छ, तथापि परमेश्वरले मलाई राजाहरूको बिचमा राख्नुभयो। हालेलुया। तपाईँ आफ्नो बारेमा के सोच्नुहुन्छ? तपाईँ आफ्नो बारेमा के सोच्नुहुन्छ? तपाईँ को हो भन्ने तपाईँलाई लाग्छ? तपाईँसँग स्मार्टनेस होस् या नहोस्, तपाईँसँग ट्यालेन्ट होस् या नहोस्, तपाईँसँग अपर्च्युनिटी होस् या नहोस्, तपाईँको कनेक्सन होस् या नहोस्, तपाईँको मित्रहरू होस् या नहोस्, तपाईँलाई मान्छेले पत्याओस् या नपत्याओस्,
तर यदि परमेश्वरले तपाईलाई चलाउनु भएको छ भनेदेखि, यदि परमेश्वरको आत्माले तपाईलाई डोर्याउनु भएको छ भनेदेखि तपाईँ राजाहरूको बिचमा खडा हुनुहुनेछ अनि तपाईँले राजाहरूको बिचमा खडा भएर तपाईँले राजासँग बोल्नुहुनेछ। म भुटानको राजासँग यसरी बोल्दै थिएँ, काम्नी झुकाएर थुप्रै मान्छेहरू हाम्रो अगाडि यसरी घोप्टो परिरहेका थिए अनि हाम्रो टिमले भुटान सरकारलाई म फेरि तपाईँलाई दोहोऱ्याइदिउँ, भुटान सरकारलाई एउटा ठुलो धनराशि भुइँचालोको बेलामा धनराशि चेक काटेर भुटान सरकारलाई दिइरहेको थियो। अनि होम सेक्रेटरीले राजाको तर्फबाट हामीलाई धन्यवाद ज्ञापन गराउँदै थियो। म जस्तो नाथे, म जस्तो थोत्रे मान्छे, म जस्तो नचल्ने मान्छे, म जस्तो रूप न रङ न केही भएको मान्छे, न ट्यालेन्ट न योग्यता न नै कुनै एजुकेसन भएको मान्छेलाई परमेश्वरले राजाहरूबाट माग्न होइन तर राजालाई दिन पठाउनु भयो। आमेन। This is the power of God. When God recharges you, जब परमेश्वरले तपाईलाई रिचार्ज गर्नुहुन्छ, तपाईँ राजाहरूलाई गएर पनि आफ्नो मुट्ठी खोलेर दिनुहुन्छ। आमेन। प्रिय, म तपाईलाई धन्यवाद दिन्छु, परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले मोसाले के सोच्दैछ त्यो कुरालाई सोचिरहनु भएको थिएन। मोसाले आफ्नो बारेमा के सोच्छ त्यो कुरालाई परमेश्वरले सोचिरहनु भएको थिएन, तर परमेश्वरले यो सोच्दै हुनुहुन्थ्यो जो उहाँले मोसाको बारेमा सोच्नुहुन्छ। तपाईले आफ्नो बारेमा के सोच्नुहुन्छ परमेश्वरले त्यस विषयमा सोच्नुहुन्न। God is not thinking the way you are thinking about yourself. God is thinking the way He is thinking about you. Because the way God looks at you, the way God touches you, the way the Lord's sight is upon you is quite different than the way we see ourselves. हामीले आफ्नो बारेमा आफूलाई जसरी हेर्छौं नि, जुन प्रकारले हेर्छौं, जुन दृष्टिकोणले हेर्छौं, परमेश्वरले हामीलाई हेर्ने दृष्टिकोण बिल्कुलै भिन्न छ। मोसाले आफूलाई एउटा हारेको बुढो मान्छे भनी सम्झिँदै थिए। बुढो मान्छे मेरो कुरो कसले पत्याउला, कसले मेरो कुरा सुन्ला, कसले मलाई कस्तो राम्रो, मोसा अझै भन भनेर कसले भन्छ। मोसाको सोच यो थियो, तर परमेश्वरको सोच यो थियो कि म मोसाद्वारा इजरायलीहरूलाई त्यो दासत्वबाट निकाल्नेछु। म इजरायलीहरूलाई त्यो दासत्वबाट मोसाद्वारा निकाल्नेछु। यो थियो परमेश्वरको हेर्ने दृष्टिकोण, यो थियो परमेश्वरको आफ्नो विचार मोसाको निम्ति। We look at situation and say I can't. हामी कुनै पनि परिस्थितिलाई हेर्छौं र हामी भन्छौं अब म गर्न सक्दिनँ, अनि साँच्चै पनि हामी त्यो कहिले गर्न सक्दैनौं। अनि हामी कहिले हाम्रो लिमिटमा पुग्छौं। हाम्रो सहने एउटा लिमिट हुन्छ, बोल्ने एउटा लिमिट हुन्छ, बात गर्ने एउटा लिमिट हुन्छ, माया गर्ने एउटा लिमिट हुन्छ, सबै कुराको एउटा लिमिट हुन्छ हाम्रो। अनि हामी जब हाम्रो लिमिटमा पुग्छौं हामीलाई लाग्छ अब हुँदैन, सक्दिनँ, अब नो मोर, ओ लर्ड म सक्दिनँ, अब भयो, सक्यो, आई कान्ट डु एनी मोर, अब गर्न सक्दिनँ, अब म अगाडि बढ्न सक्दिनँ त हामीलाई लाग्छ। तर हाम्रो परमेश्वर चाहिँ सानो हुनुहुन्न। God is not small, God is not tentative, God is not tiptoeing, God is not around intimidity. परमेश्वर स्थितिमितिको परमेश्वर हुनुहुन्न। परमेश्वर साना कुरामा अल्झिएको परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ our God is the God of possible. हाम्रो परमेश्वर चाहिँ संभावनाको परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ संभावनाको परमेश्वर हुनुहुन्छ। यसैले त येशूले भन्नुभयो मानिसहरूको निम्ति यो असम्भव हो तर परमेश्वरमा सबै कुरा सम्भव छ। आमेन आमेन आमेन। परमेश्वरमा सबै कुरा सम्भव छ। मानिसको निम्ति असम्भव भए तापनि हामी थाक्छौँ, स्वभावैले हामी थाक्छौँ।
हामी लड्छौँ, हामी भत्किन्छौँ, हामी चर्किन्छौँ, हामी टियर डाउन हुन्छौँ, हामी टियर डाउन हुन्छौँ र हाम्रो आँखाहरू झुक्छ, आँखाका लोतीहरू लत्रिन्छन्, गालाका पोक्चे पोक्चे मासुहरू लत्रिन्छन्। त्यतिखेर तपाईँ अनि मलाई नि लाग्छ कि सबै खत्म भएछ। बट पिक्चर अभी बाँकी है मेरे दोस्त, and that picture is being directed by our heavenly Father. परमेश्वर चाहिँ त्यो पिक्चरको निर्देशक हुनुहुन्छ, नबिर्सिनुहोस्। गो टु द्याट रिसोर्ट। भजन सङ्ग्रह 56 अध्यायको 8 पदलाई हामी हेर्छौँ। कहिले कहिले हामी सोध्छौँ नि, यो दुःख कहिले सकिएला हो, यो पीडा कहिले सकिएला हो, यो मुटु दुख्नु कहिले बन्द होला हो, यो चोट लाग्नु कहिले बन्द होला हो। त्यतिखेर हामीले यो कुरा बुझ्नु पर्दछ कि हाम्रो परमेश्वर चाहिँ दया, सान्त्वना र करुणाको परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर, मेरो परमेश्वर चाहिँ नि दया, करुणा र सान्त्वनाको परमेश्वर हुनुहुन्छ। आमेन। पढौ त 56 को 8। मेरो विलापको लेखा राख्नुहोस्, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईको फिलिस्तीमा राखिदिनुहोस्, मेरो आँसु तपाईको फिलिस्ती तपाईको बोतलमा भरेर राख्नुहोस्। के ती तपाईको पुस्तकमा लेखिएका छैनन् र? के तपाईको पुस्तकमा ती लेखिएका छैनन् र? तपाईको आँखाको नि एक एक थोपा आँसु नि परमेश्वरले आफ्नो पुस्तकमा लेखेर राख्नु भएको छ। God has kept records of all your sorrows. तपाईको हरेक दुःखको हिसाब उहाँको पुस्तकमा छ। तपाईको हरेक थोपा आँसुलाई उहाँले फिलिस्तीमा, उहाँले बोतलमा भरेर राख्नु भएको छ। He has kept a good record of every sorrows and every tears that has rolled down your cheeks. तपाईको गालाबाट बगेको एउटा एउटा थोपा आँसुहरूलाई नि परमेश्वरले नि आफ्नो फिलिस्तीमा, आफ्नो बोतल भित्र भरेर राख्नु भएको छ। आमेन। जब जब हामीलाई लाग्छ अब यो दुःख म सहन सक्दिनँ, दुःख म सहन सक्दिनँ, अब यो कष्ट म सक्दिनँ, यो बिमारीलाई म सहन सक्दिनँ, तपाईँ अनि मलाई लाग्छ God will hold us in his loving embrace. परमेश्वरले तपाईँ अनि मलाई उहाँको प्रेमिलो अङ्गालोमा भर्नुहुन्छ अनि उहाँले तपाईँ अनि मलाई कहिले भन्दा पनि कहिले छोड्नुहुन्न र सधैँभरि तपाईँ अनि मलाई सान्त्वना र कहिले नसकिने आनन्दले भर्नुहुन्छ। आमेन। जब जब तपाईँलाई लाग्छ यत्रो बिना खर्च म गर्न सक्दिनँ, यत्रो बिल म तिर्न सक्दिनँ, यत्रो परिवारलाई म चलाउन सक्दिनँ, यत्रो लोन्सहरू म चुकाउन सक्दिनँ, जब जब तपाईँलाई त्यस्तो लाग्छ तपाईँले एउटा कुरा याद गर्नुहोस् कि उहाँले आफ्नो महिमा अनुसार हाम्रो आवश्यकतालाई पुरा गर्नुहुन्छ। आमेन। उहाँले आफ्नो महिमा, गॉड विल, परमेश्वरले आफ्नो सम्पत्ति अनुसार, परमेश्वरले आफ्नो सम्पत्ति अनुसार, परमेश्वरले के अनुसार अरे आफ्नो सम्पत्ति अनुसार तपाईँ अनि मेरो आवश्यकतालाई पुरा गर्नुहुन्छ। हाम्रो हिसाबले होइन, हाम्रो हिसाबले होइन, तर परमेश्वरको सम्पत्तिको हिसाबले तपाईँ अनि मलाई निकाल्नुहुन्छ। God will meet all our needs according to his riches. उहाँको सम्पत्ति अनुसार तपाईँ अनि मेरो आवश्यकता र मेरो खाँचोलाई उहाँले पुरा गर्नुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। प्रभुले भन्नुभएको छ कि दाउदलाई उहाँले भन्नुभएको छ कि धर्मी जन भोकै हिँड्नु परेको र त्यागिएको मैले मेरो जीवनमा कहिले देखेको छैन। हालेलुया, हालेलुया। प्रभुले भन्नुभएको छ धर्मी जन भोकै हिँड्नु परेको, I have never seen the righteous been forsaken and begging bread. मलाई रोटी देऊ न भनेर धर्मी जनले माग्दै गरेको र परमेश्वरबाट त्यागिएको मैले आजसम्म देखिन भनेर दाउदले आफ्नो भनाइमा, आफ्नो लेखाइमा लेखेको छन्। हामी हाम्रो मिनिस्ट्रीको बारेमा, हाम्रो मण्डलीको बारेमा,
हाम्रो कामको बारेमा के सोच्छौं, हामी आफ्नो बारेमा के सोच्छौं, द्याट इज नट इम्पोर्टेन्ट। तर परमेश्वरले हाम्रो बारेमा के सोच्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। तपाईलाई लाग्ला म यो मण्डलीको अगुवा हुने योग्यको छैन, म सन्डे स्कुलको टिचर हुने योग्यको छैन, म अनुवाद गर्ने लायक छैन, म परमेश्वरको वचन बोल्ने लायक छैन, म नानीहरूलाई सिकाउने लायक छैन। मूसालाई पनि लागेको थियो, मूसालाई पनि लाग्थ्यो म योग्य छैन। तर तपाईलाई लागे तापनि जहिले हेर्नुहोस् परमेश्वरले तपाईको बारेमा के सोच्नुहुन्छ। What does God think about you? प्रभुले तपाईको बारेमा के सोच्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। What is your source? तपाईको सोर्स के हो? तपाईले आफ्नो ब्याट्रीलाई कहाँबाट चार्ज गर्दै हुनुहुन्छ? अघि भर्खरै म यहाँ मेरो रेजर मसिनलाई त्यहाँ प्लग गर्दै थिएँ अनि अनेक मसिनलाई अन गर्छु, अनै हुँदैन। दाढी ट्रिम गर्नु पर्यो भनेर अनेक मसिनलाई अन गर्छु, अनै हुँदैन। अनि मैले दिपेशलाई बोलाएँ अनि दिपेश जात गएर भित्र हेर भनेर दिपेशलाई बोलाएर हेरेको त दिपेशले भन्यो पापा लाइन नै रहेन रहेछ। बुझ्नुभयो? तपाईले आफ्नो प्लग कहाँ लगाउनु भएको छ त्यसले फरक पार्छ। तपाईले नि आफ्नो प्लग कहाँ लगाउनु भएको छ त्यसले फरक पर्छ। तपाईको मसिनमा पावर आउँछ कि आउँदैन, तपाईको जीवनमा पावर आउनु अनि नआउनु चाहिँ तपाईले कहाँ प्लग गर्नु भएको छ आफ्नो कोडलाई त्यसमा निर्धारित छ। आमेन, आमेन। It is dependent on where you have plugged your cords. तपाईले आफ्नो प्लगलाई चाहिँ कहाँ लगाउनु भएको छ त्यसमा निर्धारित हुन्छ। धेरै पल्ट तपाई अनि म पैसामा भरोसा गर्छौं, पैसामा भरोसा गर्छौं। पैसा छ, पैसा फेक तमासा देख। तर थुप्रै पैसा हुने मान्छेहरू आज मैले तमासा भएकै देखेको छु। थुप्रै करोडपतिहरू आज दरदरको ठोकर भोगिरहेको मैले देखेको छु। पैसा आज यहाँ छ, भोलि त्यहाँ पुग्छ, भोलि त्यहाँ छ, पर्सि त्यहाँ पुग्छ, पर्सि त्यहाँ छ, निकोर्सि त्यहाँ पुग्छ। पैसाको खुट्टा हुन्छ र त्यो साह्रो छिटो कुद्छ। तपाईसँग बसिरहन त्यो रुचाउँदैन। कहिले कहिले त तपाईको पैसाले तपाईलाई नै पोल्छ। धेरैजना मान्छेलाई मैले पैसाले पोलेको देखेको छु। यसैले म त्यो समयमा भन्ने गर्थे कि सफल हुनु ठुलो कुरो होइन, सफल हुनु ठुलो कुरो होइन, तर सफलतालाई पचाउनु चाहिँ ठुलो कुरो हो। आमेन, आमेन। सफल हुनु ठुलो कुरो होइन। तपाईँ सफल हुन सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, जब पाउन सक्नुहुन्छ, नोकरी गरेर ठुलो कुरोहरू हासिल गर्न सक्नुहुन्छ, तर सफल भएर सफलतालाई पचाउनु चाहिँ ठुलो कुरा हो। ओके, प्रभुलाई धन्यवाद। पैसामा भरोसा गर्दै हुनुहुन्छ भनेदेखि बुझ्नुहोस् कि तपाईको पैसा आज यहाँ छ, भोलि त्यहाँ पुग्छ। लक्ष्मी प्रसाद देवकोटाले भनेका छन्, सुनको थैलो हातको मैलो के गर्नु धनले, सागर र सिस्नो खाएको बेस आनन्द मनले। बोले मजाले बुझेको प्रियो, सागर र सिस्नो खाएको बेस आनन्द मनले। थुप्रै पैसा भएर पनि तपाईसँग आनन्द छैन भनेदेखि त्यो कति दुर्भाग्यको कुरो हो। अनि धेरै पल्ट हामी अरू कुरोहरूमा भरोसा गर्छौं, ग्याजेट्सहरूमा, फोनमा। आमा मेरो त आइफोन 12, म त 13 पो किन्दैछु त, 3टा क्यामेरा भएको OnePlus पो हो त, मामुली हो तिमीहरूको जस्तो। ग्याजेट्समा भरोसा गर्छौं हामी, लुगामा भरोसा गर्छौं। र्यामन्ड्स पो त भाइ, इटालीको पो त हैन, एलन सोले कुनी के प्रियो, त्यो सबै पुरानो भएर जान्छ। आज तपाईले 20,000 मा किन्नु भएको जुत्ता, एक समयमा मैले मेरो एउटा जुत्ता 18,000 मा किनेको थिएँ, तर त्यो आउट अफ फ्यासन हुँदो रहेछ, आउट अफ स्टाइल हुँदो रहेछ। 18,000 मा किनेको जुत्ता अहिले लगायो भनेदेखि बुढो बाउलाई चाहिँ क्या हो कस्तो जुत्ता लगाएको भन्छ, होइन र? थिङ्स विल गो आउट अफ फ्यासन, गो आउट अफ स्टाइल।
सबै यो भौतिक कुराहरू नि सबै स्टाइलदेखि बाहिर भएर जान्छ। आज तपाईसँग छ, भोलि अरू कसैसँग हुन्छ। दामी दामी अडी मस्ट्याट्सहरू, अघि BMW, फरारीहरू आज छ, भोलि अर्कै हुन्छ। तपाईँले आज आइफोन 12 किनेर हातमा बोक्नुहोस्, आइप्याड बोक्नुहोस्, अघि अनि दामी दामी अरू चिजहरू बोक्नुहोस्। आज तपाईँसँग छ, भोलि आइफोन 13 निक्लिन्छ, तपाईँ आफैलाई पुरानो लाग्न लाग्छ। 12 हिजो अस्ति मलाई कस्तो दामी लाग्थ्यो यो फोन, अहिले पुरानो लाग्न थाल्छ। इट इज नेचुरल। हामीले चिजहरूमाथि, थोकहरू, वस्तुहरूमाथि आफ्नो भरोसा राखेका छौँ भनेदेखि त्यो आउट अफ स्टाइल हुन्छ, आउट अफ कन्टेक्स्ट हुन्छ, पुरानो भएर जान्छ, थोत्रे भएर जान्छ। तेस्रो कुरो, स्मार्टनेस अनि एजुकेसनमा फोकस नगर्नुहोस्। एजुकेसन अनि स्मार्टनेसमा घमण्ड नगर्नुहोस्। राम्रो कुरा हो, एजुकेसन हासिल गर्नु राम्रो कुरा हो, स्मार्ट हुनु राम्रो कुरो हो, दामी कुरो हो, एकदम राम्रो। तर हामी सबैलाई थाहा छ कि हामी सबै कुरा जान्दैनौँ। तपाईसँग एउटा के 10वटै PhD भए पनि एउटा सानो नानीले जानेको कुरो तपाईँले नजानेको हुनसक्छ। यु कान्ट नो एभ्रिथिङ। स्मार्टनेस दिमागमा हो, म जस्तो चतुर, म जस्तो चलाक, म जस्तो बाठो कोही छैन भनेर नसम्झिनुहोस्। म भन्दा कयौँ बाठो मान्छे उहीँ बसिरहेको चुप लागेर लल्लु भएर बसिरहेको छ। इट इज बट नेचुरल। दिमागमा अनि एजुकेसनमा भरोसा नगर्नुहोस्। डोन्ट डिपेन्ड अन द गभर्मेन्ट। यो विषयमा म धेरै बोल्दिनँ, तर हामी गभर्मेन्टमा बेसी भरोसा गर्छौँ है, बेसी भरोसा गर्छौँ। तर हामी यो कुरा बिर्सिन्छौँ कि गभर्मेन्ट भनेको को हो? म हो गभर्मेन्ट भनेको, तपाईँ हामी हो गभर्मेन्ट भनेको। भोलि यहीँबाट एकजना प्रधानमन्त्रीको क्यान्डिडेट हुनसक्छ, भोलि यहीँबाट यो वेस्ट बङ्गालको चिफ मिनिस्टर क्यान्डिडेट हुनसक्छ, यहीँबाट कोही MLA क्यान्डिडेट हुनसक्छ। अनि जब हामीले नै चुनेको मान्छेले हाम्रो सबै कुरा पुरा गरिदिन नसक्दा र हामीलाई टन्नै खुसी पार्न नसक्दा हामी नै गनगनाउन थाल्छौँ। गभर्मेन्टमा पनि भरोसा कम्प्लिट डिपेन्ड नपर्नुहोस्। तपाईँ केमा भरोसा गर्दै हुनुहुन्छ? तपाईँको आस्था केमा छ मलाई थाहा छैन, तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको भरोसा जेमा भए तापनि यदि आज तपाईँले त्यो भरोसालाई परमेश्वरमा राख्नुहुन्छ भनेदेखि ही इज फिल्ड विथ अनलिमिटेड रिसोर्सेस। आमेन। कहिल्यै बुढो नहुने, कहिल्यै थोत्रो नहुने, कहिल्यै नसकिने, अनन्तदेखि अनन्तसम्म रहिरहने रिसोर्स चाहिँ परमेश्वरसँग छ। यदि तपाईँ पैसामा भरोसा गर्दै हुनुहुन्छ, साथीभाइमा भरोसा गर्दै हुनुहुन्छ, चिजबिजहरूमा भरोसा गर्दै हुनुहुन्छ, एजुकेसनमाथि भरोसा गर्दै हुनुहुन्छ, गभर्मेन्टमाथि भरोसा गर्दै हुनुहुन्छ भनेदेखि म तपाईँलाई बताउन चाहन्छु, सबै कुरालाई एकतर्फ राखेर नि परमेश्वरमा भरोसा गर्नुहोस्। तपाईँ कहिले निराश हुनुहुने छैन। प्रिय, म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु। तपाईँहरू सबैले यो पावरफुल भनाइलाई भन्नुहोस् मसँगै। अङ्ग्रेजीमा भन्न चाहन्छु र म त्यसलाई नेपालीमा पनि अनुवाद गर्न चाहन्छु। अङ्ग्रेजीमा बडा मिठो छ यो कुरा। लर्ड, मेक माई क्यापेसिटी इक्वल टु दिस अपर्च्युनिटी। प्रभु, मेरो क्षमतालाई यस अवसरको बराबर बनाउनुहोस्। प्रभु, मेरो क्षमतालाई यस अवसरको बराबर बनाउनुहोस्। धेरैपल्ट हामीसँग अवसर ठुलो हुन्छ, तर हाम्रो क्षमता सानो भएकोले हामी अवसरलाई प्राप्त गर्न सक्दैनौँ। हाम्रो क्षमता सानो हुन्छ, या त क्षमता ठुलो हुन्छ तर अवसर सानो हुन्छ, या त अवसर ठुलो हुन्छ क्षमता सानो हुन्छ। यसै कारण यो भन्न जरुरी छ कि लर्ड, मेक माई क्यापेसिटी इक्वल टु दिस अपर्च्युनिटी। प्रभु मेरो क्षमतालाई यस अवसरको बराबर बनाउनुहोस्। तपाईँ कहिले धोका खानुहुन्न,
तपाईँले जिन्दगीमा ठुलो मौका पाउनुभयो, यदि प्रभुले तपाईँको क्षमतालाई पनि ठुलो बनाउनु भयो भनेदेखि तपाईँ त्यसै यो देशको महाराजा बनिनुहुन्छ, यो संसारको अति उत्कृष्ट व्यक्ति बनिन सक्नुहुन्छ यदि परमेश्वरले तपाईँको क्षमतालाई तपाईँको मौका, तपाईँको अवसरको बराबर बनाउनु भयो भनेदेखि। म प्रार्थना गर्छु कि परमेश्वरको सम्पत्ति अनुसारको उहाँको महिमित सम्पत्तिले तपाईँलाई स्ट्रेन्थन गरेको होस्, तपाईँलाई शक्ति दिएको होस्। दोस्रो कुरो, जब तपाईँको ब्याट्री डाउन हुन्छ नि, तब तपाईँले आफ्नो हृदयलाई परमेश्वरको असीमित प्रेमले भर्नुपर्छ। प्रेम बडो शक्तिशाली कुरो हो। बाइबल धर्मशास्त्रले भन्छ प्रेमले असंख्य पापहरू ढाकिदिन्छ। बाइबल धर्मशास्त्र पहिलो कोरिन्थी अध्याय 13 ले भन्छ, मैले मानिसहरूको भाषा बोले तापनि, स्वर्गदूतहरूको भाषा बोले तापनि, मैले भूतहरू धपाउन सके तापनि, यो पहाडलाई हटिजा भन्दा हटाइनु सक्ने मसँग शक्ति भए तापनि, मैले मेरो शरीरलाई मसँग भएको सारा सम्पत्ति गरिबहरूलाई बाँडिदिए तापनि र मेरो शरीर जलाउनु दिए तापनि, यदि मसँग प्रेम छैन भनेदेखि म झ्याइ झ्याइ गर्ने झ्याली र झ्याम्टा मात्रै हुँ। प्रेम अत्यन्तै महत्त्वपूर्ण छ परमेश्वरको दृष्टिकोणमा। बाइबल धर्मशास्त्रले भन्छ कि म तिमीहरूले होइन तर मैले तिमीहरूलाई पहिला प्रेम गरेँ, किनकि जब तपाईँ म पापी नै थियौँ ख्रीष्ट यीशु हाम्रो निम्ति मर्न भयो। प्रिय, म तपाईँलाई 2000 सालमा अमेरिकामा भएको एउटा इन्टरभ्यूलाई बताउन चाहन्छु। तपाईँहरू मध्ये कतिलाई जिम क्यारी भन्ने मुभी स्टार, हलिउड स्टार याद छ? चिन्नुहुन्छ तपाईँहरू कोही? जिम क्यारी भन्ने एउटा मुभी स्टारलाई एउटा जर्नलिस्टले 2000 सालमा एउटा इन्टरभ्यू लिएको थियो। तपाईँलाई थाहा छ? त्यो समयमा जिम क्यारीले एउटा मुभी खेलेको $10 मिलियन लिन्थ्यो। $10 मिलियन भनेको $1 करोड। इन्डियाको अहिलेको हिसाबले 72 करोड रुपियाँ लिन्थ्यो एउटा मुभी खेलेको जिम क्यारीले। 72 करोड। अनि जिम क्यारीलाई एउटा इन्टरभ्यू गर्ने, उनी कमेडियन एक्टर थिए, उनलाई एउटा इन्टरभ्यू लिने जर्नलिस्टले सोध्यो, पत्रकारले सोध्यो, तपाईले यति त प्राप्त गर्नुभयो, तपाईले यति त प्राप्त गर्नुभयो, अब जिन्दगीमा तपाई के प्राप्त गर्ने इच्छा गर्नुहुन्छ? ध्यान दिएर सुन्नुहोस् है ल। तपाईले जिन्दगीमा यत्रो त प्राप्त गर्नुभयो, एउटा फिल्म खेलेको तपाई 72 करोड लिनुहुन्छ, अब के चाहियो जिन्दगीमा? अझै तपाईको हृदयले के चाहन्छ भन्दाखेरि जिम क्यारीले भन्यो, प्रेम, लभ इज व्हाट आई डिजायर फर। किनकि जिम क्यारीको दुईटै श्रीमतीहरूले त्योभन्दा अगाडि उनले विवाह गरेका थिए, त्यो श्रीमतीले पनि उनलाई छोड्यो र डिभोर्स गरेर उसको धेरै सम्पत्ति लिएर गयो। अमेरिकामा त्यही हुन्छ, केटीहरू हतार विवाह गर्छ अनि विवाह गरेपछि छुट्छ अनि धेरैजना डिभोर्स गर्न चाहँदैनन्, किनकि डिभोर्स गर्नु चाहिँ केटाहरूको निम्ति ठुलो घाटाको कुरो हुन्छ। किनकि डिभोर्स गर्ने बित्तिकै पत्नीलाई ठुलो रकम दिनुपर्छ, ठुलो सम्पत्तिको हिस्सा दिनुपर्छ। अनि दुईटा पत्नी उसले विवाह गर्यो तर दुवैले उसलाई छोडेर गएको थियो। अनि जिम क्यारीले भने, म मेरो जीवनमा यदि केही इच्छा गर्न चाहन्छु, डिजायर गर्छु भनेदेखि त्यो चाहिँ हो प्रेम, लभ। तपाईहरू कसको हृदयले प्रेमलाई डिजायर गर्छ? हाउ मेनी अफ यु डिजायर फर लभ? कतिजनालाई प्रेमको खाँचो छ, प्रेमको आवश्यकता कतिजनालाई छ? प्रिय, उनले भनेका छन्, जिम क्यारीले फेरि अगाडि भनेका छन्, उनी एउटा असल विश्वासी पनि थिए, प्रभुलाई विश्वास गर्ने मान्छे। उनले भनेका छन् कि म प्रार्थना गर्छु कि ख्रीष्टको प्रेमको चौडाई, गहिराई, उचाइलाई तपाईले पाउनु भएको होस्। We can go through a lot of things and get through a lot of things, hard days, if we know somebody
loves us. उनले यो अङ्ग्रेजीमा भनेको थिए, म अङ्ग्रेजीमा तपाईँलाई सुनाउँदैछु। हामी सबै दुःख भएर गुज्रिन्छौँ, हामी सबै कष्ट उठाउँछौँ, हामी सबै दुःख उठाउँछौँ, तर जब कसैले हामीलाई माया गर्छ भन्ने कुरो हामीलाई थाहा हुन्छ नि, हामीलाई थाहा हुन्छ कि फलानुले मलाई माया गर्छ, हामीसँग घर फर्किने एउटा कारण हुन्छ, होइन र? हामीलाई घर फर्किने एउटा कारण हुन्छ। म जे भए तापनि, म टुटे तापनि, भत्के तापनि, मलाई चाहने त कोही छ, मलाई माया गर्ने त कोही छ, मेरो वास्ता गर्ने त कोही छ। तपाईँ हामी घर फर्किने हामीसँग कारण हुन्छ प्रिय। सो उनले भने कि ख्रिस्टले आफ्नो पाखुरी, आफ्नो हातहरूलाई यसरी फैलाउनु भयो अनि क्रुसमा उहाँले संसारको हरेक मान्छेलाई निम्त्याउनु भएको छ, हरेकलाई निम्त्याउनु भएको छ, कसैलाई उहाँले छोड्नु भएको छैन। चाहे त्यो जोसुकै होस्, जुनसुकै जातिको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै भाषा बोल्ने मान्छे किन नहोस्, उहाँले हरेकलाई अटाउन सक्ने गरी आफ्नो हातलाई चौडा गरी यसरी आफ्नो हातलाई उहाँले लम्काउनु भएको छ। हामी टाढो भए तापनि, नजिक भए तापनि उहाँको अङ्गालोमा हामी आउन सक्छौँ। यो कुरा बिर्सिनुहोस्, नबिर्सिनुहोस् कहिले कि परमेश्वरले यो ब्रह्माण्डमा तपाईँलाई साह्रै माया गर्नुहुन्छ। प्रिय, उहाँले तपाईँलाई अत्यन्त माया गर्नुहुन्छ। उहाँले कसैलाई धेरै र कसैलाई थोरै होइन, तर सबैलाई बराबर माया गर्नुहुन्छ। उहाँको माया अनन्तदेखि अनन्तसम्म टिक्नको निम्ति काफी छ। परमेश्वरले हामी प्रत्येकलाई यो प्रतिज्ञा गर्नुभएको छ, मैले तिमीहरूलाई अनन्त प्रेम गरेको छु। अनन्त प्रेम आज झुलुक्कै भोलि फुसुक्कै हुने प्रेम होइन। संसारको माया यस्तै हुन्छ नि, होइन? आज चाहिँ मैं मर जाऊंगी तुम्हारे लिए, मैं सूली में चढ़ जाऊंगा तुम्हारे लिए, बिल्डिङ से तुम्हारे लिए जम्प कर दूंगा भन्ने केटाहरू भोलि अर्कैको हात मात्र हिँडिरहेको हुन्छ, होइन र? यहाँ नाम काटेर लेखेको हुन्छ, आई लभ यू सुमन, आई लभ यू सुमन। त्यो एसलाई पछि बिस्तारो बिस्तारो एसलाई हेर्दा हेर्दा एस के हुन्छ, कुमन हुन्छ, रुमन हुन्छ, अघि कतिवटा। अनि विवाह गरिसकेपछि कतिलाई पछुतो हुन्छ, सुमन पनि भयो, कुमन पनि भयो, रोमन पनि भयो, अब लास्टमा अर्कैसँग विवाह भएको हुन्छ। परमेश्वरको प्रेम चाहिँ यस्तो हुँदैन। परमेश्वरको प्रेम चाहिँ एभर लास्टिङ प्रेम हो। परमेश्वरको प्रेम चाहिँ कहिले नसकिने, कहिले नसकिने प्रेम हो। इट इज ऑल फॉर ऑल। उहाँको प्रेम चाहिँ हाम्रो समझ, हाम्रो सोचाइ, हाम्रो विश्वास र हामीले कल्पना गरे भन्दा माथि छ। प्रभुलाई धन्यवाद। हामी जुनसुकै गहिराईमा भए तापनि हामीलाई गहिराईमा भेट्न सक्ने गरी गहिरो प्रेम ख्रिस्टले गर्नुहुन्छ। हामी जुनसुकै उचाइमा भए तापनि त्यो उचाइलाई भेट्न सक्ने उच्च प्रेम ख्रिस्टले तपाईँ अनि मलाई गर्नुहुन्छ। प्रिय, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र पहिलो यूहन्ना अध्याय 4 को 10 लाई पढ्छौँ। दिस इज लभ, नॉट दैट वी लव गॉड but that he loved us and sent his son as an atoning sacrifice for our sins. प्रेम यसैमा छ प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, उहाँले हामीलाई प्रेम तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। यदि तपाईँ कहिले पनि कसैबाट तपाईँ प्रेमको खोजीमा हुनुहुन्छ, कसैले तपाईँलाई प्रेम गरेन, तपाईँलाई तिरस्कार गर्यो, देखेर पनि नदेखेको जस्तो गर्यो, तपाईँ एक्लै हुनुहुन्छ, कसैले तपाईँलाई बिर्सिएको छ भनेदेखि क्रुसमा जानुहोस्। आमेन, आमेन। तपाईँलाई कसैले बिर्सेको छ, कसैले तपाईँलाई तोडेको छ, छोडेको छ, बेवास्ता गरेको छ,
क्रुसमा जानुहोस्। कसैले तपाईँलाई माया गर्छ कि गर्दैन भन्ने कुरालाई लिएर तपाईँ सोचमा पर्नु भएको छ भनेदेखि क्रुसमा जानुहोस्। तपाईँको जीवन कष्टले भरिएको छ र तपाईँलाई सबैले बिर्स्यो जस्तो तपाईँलाई लागेको छ भनेदेखि क्रुसमा जानुहोस्। किनकि क्रुसमा नै परमेश्वरको प्रेम स्पष्ट रूपमा र पूर्ण रूपमा देखिएको छ। आमेन, आमेन, आमेन। तेस्रो र अन्तिम कुरो म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँको ब्याट्री सकिन्छ नि तब तपाईँले परमेश्वरको अनलिमिटेड शक्तिद्वारा आफूलाई चार्ज गर्नुपर्छ। आमेन, आमेन। परमेश्वरको अनलिमिटेड पावरद्वारा, असीमित शक्तिद्वारा आफूलाई चार्ज गर्नुपर्छ। प्रिय, एकपल्ट म नेपालमा एउटा डाँडामा प्रचार गर्न गएको थिएँ। डाँडामा प्रचार गर्न गएको थिएँ अनि डाँडा पुग्नुभन्दा अगाडि नै हामी एउटा तराईमा साँझ पर्यो र हामी त्यो तराईमा बस्यौँ। एउटा गाउँमा तपाईँले कहिले अन्जान गाउँमा गएर अन्जान मान्छेको घरमा गएर मलाई बास दिनुहोस् न भनेर भन्नुभएको छ कहिले? अजीबको सोच हुन्छ त्यो। चिनाजाना मान्छेको त ठिकै छ, तर एउटा गाउँमा हामी पुग्यौँ र अब उकालो जानु नसक्ने भयो, रात परिसकेको थियो, लाइट थिएन हामीसँग र त्यही तराईमा एउटा घरमा हामीले बास माग्ने विचार गऱ्यौँ। अनि हामी एउटा गाउँमा यसो खोज्दै गयौँ अनि यसो हेरेको त एउटा घर रहेछ त्यहाँ। अनि त्यो घरमा गएर के आजको राति हामीलाई तपाईँले बास दिनुहुन्छ भनेर भन्दा उनीहरूले पनि हामीलाई सहर्ष स्वीकार्यो र हामी त्यही बास बस्यौँ। त्यो रात। अनि उनीहरूसँग घरमा जे थियो त्यो पकाएर हामीलाई दिनुभयो। गाउँबाट एउटा कुखुरा खोजेर ल्यायौँ। कुखुरा मलाई लाग्यो कि कुखुरा ल्याउनु भइहाल्छ है, अनि सबै परिवारले खाने हो भनेर गाउँबाट एउटा कुखुरा लिएर आएँ मैले। अनि एकजना मेरो साथीलाई गएर किनेर लिएर आऊ भनेर पैसा दिएँ। उसले एउटा कुखुरा लिएर आयो अनि कुखुरा काट्यो अनि कुखुरा काटेर अघि झोल बनायो। अनि त्यो गाउँमा अब हेर्नुहोस् है, गाउँमा मसला पनि केही पनि हुँदैन। त्यो सुत्केरीहरूलाई खुवाउँछ नि, के भन्छ त्यसलाई, ज्वानो पड्काएर चाहिँ कुखुराको मासुको झोल बनाउनु भएको रहेछ हो। अदुवा लसुन केही पनि छैन, के थियो थाहा छैन मलाई, तर ज्वानो पड्काएको झोल अनि कुखुराको मासुमा झोल हालिदियो अनि झोल हालेर दिनुभयो। तर ढेँडोसँग मैले मेरो जिन्दगीमा कहिले ढेँडो खाएकै थिइनँ। अब कल्पना गर्नुहोस् है, मैले मेरो जिन्दगीमा कहिले ढेँडो खाएको थिइनँ। ढेँडोसँग कुखुराको मासु खानु अब कसरी खाने होला। अनि त्यो ढेँडो पनि फेरि त्यो पिठो टाइपको थिएन, त्यो एकदमै खस्रो टाइपको थियो। अनि मैले त्यो कुखुराको मासु, अब म अलिक मासु खान एकदम रुचाउने मान्छे पहिलादेखि नै, अहिले गएर मेरो त्यो आदत छुट्दैछ। तर त्यो समय म एकदमै बेसी मासु खान रुचाउँथेँ। अनि ढेँडो र मलाई मासु दिएको छ, म खाँदैछु, खाएँ। अनि राति एकछिन गाउँबाट बिचारा अब सहरलाई भनेर बिचारा कसले पङ्खा लिएर आइदिएछ। पङ्खा लिएर आयो अनि पङ्खा लिएर आएर त्यो टेबल फ्यान ल्याएर जोडिदियो। अनि टेबल फ्यान चलुन्जेल म यस्तै बाहिर सुतेको थिएँ। घरको यस्तो बरन्डा थियो अनि बरन्डामा चाहिँ यस्तो त्यो के भन्छ त्यसलाई, कौसीमा चाहिँ के भन्छ त्यसलाई, यस्तो त्यो पाखा हुन्छ नि, चोटा होइन, चोटा भन्छ माथि होइन र, चौकटको छेउमा दैलोको बाहिरपट्टि मलाई एउटा यो दियो। अनि एउटा के अरे त्यो मकैको पात हामी त यहाँ फ्याँक्छौँ नि, मकैको पातलाई सुकाएर मकैको पातलाई बेरेर चाहिँ एउटा गुन्द्री बनाएको थियो, बुनेको थियो। अनि त्यो गुन्द्री मलाई दियो अनि गुन्द्रीमा सुतेको छु। अब मकैको पातले कस्तो गरम हुन्छ भन्नुहोस् त, कस्तो गरम हुन्छ। मकैको पातले तलबाट गरम भएको छ, फ्यान बिस्तारो घुम्दैछ, गाह्रो भयो मलाई। एकछिन त आरामै थियो, तर एकैछिन पछाडि लाइन गयो भयो त के गर्ने। अनि सोधेको सर यहाँ त कति दिनसम्म, त्यतिखेर नेपालमा धेरै लोड सेडिङ हुन्थ्यो। 18 घन्टा एक दिनमा, 24 घन्टामा 18 घन्टा लोड सेडिङ, 18 घन्टा लाइनै छैन, 16 घन्टा लाइन छैन, 10 घन्टा लाइन छैन, त्यस्तो अवस्था थियो त्यहाँ। अनि त्यो घरको मुखियाले, त्यो घरको मान्छेले त्यो
घरमा अब लाइन 18 घन्टा गएपछि के गर्ने त? सोलर लिएर राखेको रहेछ। अनि त्यो सोलरमा चाहिँ त्यो मेरो पङ्खालाई उनले कनेक्ट गरिदिए अनि म रातभरि आरामले सुतेँ। प्रिय, तपाईँको जीवनको पावर कट तपाईँले कहाँ कनेक्ट गर्नुभएको छ? महत्त्वपूर्ण प्रश्न। तपाईँको जीवनमा आराम छ कि छैन, त्यो चाहिँ तपाईँ अनि मैले मेरो पावर कट कहाँ जोडेका छौँ त्यसमा निर्धारित हुन्छ है। मैले जस्तै उहाँ लाइनै नभएको प्लगमा जोडेर दाढी काट्नु खोज्दा हुन्छ? हुँदैन। जहाँ लाइन छ, जहाँ पावर छ, त्यहाँ तपाईँ अनि मैले प्लगलाई हालेको हुनुपर्छ। पावर चाहिँ परमेश्वरमा छ। आमेन। पावर चाहिँ परमेश्वरमा छ अनि त्यो प्लगलाई चाहिँ परमेश्वरमा कनेक्ट गरेको हुनुपर्छ। आमेन। आमेन। जब तपाईँ अनि म परमेश्वरमा हाम्रो पावर प्लगलाई कनेक्ट गर्छौँ नि, तपाईँ अनि म असीमित रूपमा खुसी, आनन्द र आराम प्राप्त गर्छौँ। प्रिय, म तपाईलाई भन्न चाहन्छु, तपाईले मागेको भन्दा, तपाईले सोचेको भन्दा, तपाईले कल्पना गरेको भन्दा बढ्ता गर्न सक्ने परमेश्वर तपाईसँगै हुनुहुन्छ। म यहीँ छु। अघिसम्म मलाई गरम भइरहेको थियो, प्लग त्यहीँ छ, फ्यान यहीँ माथि झुन्डेको छ, तर जबसम्म म फ्यानको स्विचलाई अन गर्दिनँ तबसम्म पङ्खा घुम्दैन र तबसम्म मलाई गरम भइरहन्छ, मलाई कम्फर्टेबल हुँदैन। प्रिय, परमेश्वर यहीँ हुनुहुन्छ, तपाईँकै छेउमै हुनुहुन्छ, तपाईँको घरमै हुनुहुन्छ, तपाईँको काखैमा हुनुहुन्छ। तर जबसम्म तपाईँले आफ्नो कोडलाई परमेश्वरमा हाल्नुहुन्न, तपाईँको जीवनमा परमेश्वरले पावरफुली काम गर्नुहुन्न। परमेश्वरले तपाईँको जीवनमा पावरफुली काम गरेको तपाईँ हेर्न चाहनुहुन्छ भने नि, हेर्न चाहनुहुन्छ भनेदेखि आफ्नो पावरलाई चाहिँ परमेश्वरमा जोडिहाल्नुहोस्। आफ्नो पावरलाई परमेश्वरमा जोडिहाल्नुहोस्। उहाँले तपाईँको जीवनमा अद्भुत रीतिले कार्य गर्नुहुन्छ, अद्भुत रीतिले कार्य गर्नुहुन्छ। प्रिय, यशायाको पुस्तक अध्याय 40 को 28 देखि 31 सम्म हामी हेर्नेछौँ। यशायाको पुस्तक अध्याय 40 को 28 देखि 31 सम्म म भाइ असितलाई आग्रह गर्न चाहन्छु, भाइले हामीलाई यशाया 40 को 28 देखि 31 सम्म पढेर सहायता गर्नुहुनेछ। प्रिय, जबसम्म भाइले निकाल्दै गर्छ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा प्रार्थना गरेर निर्णय लिनुहोस्। प्रार्थना गर्नुहोस् र निर्णय लिनुहोस् र तपाईँको समस्यालाई उहाँमा लानुहोस्, तपाईँको बातचितलाई उहाँमा लानुहोस्, तपाईँको खराबीलाई उहाँमा लानुहोस्, तपाईँको ब्याड ह्याबिट्सलाई उहाँको सामने लानुहोस्, तपाईँको विकनेसलाई उहाँको सामने लानुहोस्, तपाईँको टफ चोइसेसलाई उहाँको सामने लानुहोस्, तपाईँको असफलतालाई उहाँको सामने लानुहोस्, तपाईँको निराशापनलाई उहाँको सामने लानुहोस्, तपाईँको कन्फ्युजनलाई उहाँको सामने लानुहोस्, तपाईँको फ्याटिग्सलाई उहाँको सामने लानुहोस्, तपाईँको टुटेको पनलाई उहाँको सामने लानुहोस्। यशाया 40 को 28 देखि 31 सम्म। ओके, किन भन्दा उहाँले चाहिँ हामीले मागेको र सोचेको भन्दा बढ्ता गरी गर्न सक्नुहुन्छ। आमेन। किन हाम्रो दुःख, तकलिफ, असफलता, खाँचो, आवश्यकतालाई उहाँको सामने लाने भन्दा, किनकि उहाँले हामीले सोचेको भन्दा बढ्ता गरिदिन सक्नुहुन्छ। के तँलाई थाहा छैन? के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। परमेश्वर सदा सर्वदाको परमेश्वर हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त तिमीसँग थकित र हैरान हुनुहुन्छ, उहाँको समझलाई कसैले नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ। आमेन। कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। आमेन। जो युवाहरू पनि, जवानहरू पनि दुर्बल र थकित हुन्छन् र जवान मान्छेहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। आमेन। फेरि नयाँ हुनेछ। आमेन।
तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू दगुरे तापनि थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि तिनीहरू हिँड्नेछन् तर पनि मूर्छा पर्ने छैनन्। आमेन, आमेन, आमेन। प्रियो तपाईँ अनि मलाई 29मा उहाँले भन्दै हुनुहुन्छ, हामी कमजोर भए तापनि, हामी थकित भए तापनि, जवानहरू लडेका भए तापनि उहाँले कमजोरहरूको बललाई चाहिँ शक्तिशाली पारिदिनुहुन्छ, उहाँले बल दिनुहुन्छ, उहाँले बल दिनुहुन्छ। तपाईँ अनि म लड्दैछौँ, फुस्किँदैछौँ, ढल्किँदैछौँ, हाम्रो ब्याट्रीलाई रिचार्ज गरिनुपर्छ र हामीले तपाईँ अनि मैले सायद पावलले जसरी फिलिपी अध्याय 3 प्रार्थना गरेका छन् त्यसरी नै असीमित रूपमा हामीले सोचेको भन्दा बढ्ता गरी दिन सक्ने परमेश्वरलाई प्रार्थना गर्नुपर्छ र हाम्रो खाँचोको निम्ति परमेश्वरमा जोडिनुपर्छ। परमेश्वरले हामी सबैलाई आजको वचन पढाइमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। प्रभुले तपाईहरु सबैलाई आशिष दिउन्। अन्त्यमा जाँदा जाँदै म तपाईलाई एउटा सुरुको पद पढेर पदलाई याद दिलाउँदै म जान चाहन्छु, जो चाहिँ एफएसी अध्याय 3 मा छ, 3 को 14 देखिको। यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्छु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसार, उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दोहरिला भएर सबै सन्तहरूसँग चौडाई, लम्बाई, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात पार्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरूलाई भरपूर होस्। परमप्रभु उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेका वा चिताएका भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट यीशुमा सदा सर्वदा महिमा होस्। आमेन, आमेन। प्रभुले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। आजको वचन पढाइमा हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्। आज सधैँको भन्दा अलिक लामो हुन गयो, टेक्निकल डिफेक्टको कारणले गर्दा म क्षमा चाहन्छु। त्यसको निम्ति तपाईँहरू सबैलाई धन्यवाद। जय मसीह।